नमस्ते, म मन्जु पाठक। मैले घरमा कसरी मेसिन प्रयोग गर्ने भन्ने बारेमा आज हजुरहरूलाई जानकारी दिन गइरहेकी छु। ध्यान दिएर हेर्नुहोस्। H100 मेसिनमा आउने म्याट हो, यो सेटमै आउँछ। यो चाहिँ हामीले जसरी प्रयोग गर्नु पनि मिल्छ। एकछिनपछि म हजुरहरूलाई सबै जानकारी दिन्छु। यो रिमोट स्ट्यान्ड भइहाल्यो। हजुरलाई चाहियो भने यसरी खोल्न पनि सक्नुहुन्छ। सुतेर यतिकै यसबाट आफूलाई कुन मोड चाहिएको छ यसबाट प्रयोग पनि गर्न सक्नुहुन्छ। 3 बल्ब यो एलईडी लाइट हो। यसको कसरी प्रयोग गर्ने म एकछिनमा हजुरहरूलाई देखाउँछु। पहिला म हजुरलाई एलईडी लाइटको इफेक्ट हजुरहरूलाई देखाउनु गइरहेको छु। यहाँ पनि देख्न सक्नुहुन्छ 3वटा एलईडी लाइट बलिरहेको छ। 3 बल्बमा पनि एउटा लाइट बलिरहेको छ। अब म यो कसरी 3 बल्ब प्रयोग गर्ने भनेर हजुरहरूलाई जानकारी दिन्छु। यो देख्न सक्नुहुन्छ, यो अगाडि यो पछाडि पारेर बीच भागमा लाइटले काम गर्छ। यदि हजुरहरूलाई पाठेघर सम्बन्धी कुनै पनि समस्या जस्तो सेतो पानी बग्ने, यौनाङ्ग चिलाउने समस्या छ, गिर्खागिर्खीहरू आएको छ, अथवा बाबाहरूलाई प्रोस्टेट छ, अनि हजुरको पाइल्सको समस्या छ, लगायत गोप्य अङ्गको लागि कुनै पनि समस्या छ भने यसमा हजुरले डाइरेक्ट बसेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। कसरी बस्छु अब यसरी चाहिँ हामी मस्तले बसेर बसेको फिल पनि हुँदैन, आनन्दसँग बसेर टिभी हेर्न पनि सक्नुहुन्छ। हजुरले यतिकै बसेर खाना खाना अथवा कुनै पनि काम गर्न सक्नुहुन्छ। बसेको जस्तो फिल नै छैन, तर यसले हजुरलाई मजाले तलबाट बिस्तारै काम गरिरहेको छ। यसलाई चाहिँ हजुरले खासमा प्रयोग गर्दाखेरि मैले चाहिँ हजुरहरूलाई देखाउनको लागि कपडाहरू लगाएको छु। हजुरले सकेसम्म भित्रबाट लुगा नलगाउने, अन्डरवेयरहरू नलगाउने, सेतो कपडाले सलक्क बेर्नुहोस्। अनि सेतो कपडा माथि चाहिँ बस्नुभयो भने यो एलईडी लाइटले चाहिँ हजुरलाई छिट्टो रिजल्ट। अब म हजुरहरूलाई कसरी त सिङ्गल घरमा कसरी प्रयोग गर्दाखेरि हामी कसरी थेरापी गर्दाखेरि सुत्छौँ भन्ने जानकारी दिएको छु। मैले यो म्याटलाई चाहिँ कपडाले छोपेँ, पहिला सलले छोपेँ। अब एकैपटक म यसरी बस्छु यसमाथि, यो भित्र। यसलाई चाहिँ हजुरले सलक्क पहिल्यै मिलाउने, सुतिसकेपछि मिलाउनु मिल्दैन। यो चाहिँ पहिल्यै मिलाउनुहोस्। एउटा हात यसमा टेक्नुहोस्, एउटा यहाँ टेक्नुहोस्, खुट्टा यहाँ टेक्नुहोस्। यो हिप उचालेर सर्ट आफूलाई कति पछाडि ग्याप छ अब आफूले चाहिए जति म्याट तान्न सक्नुहुन्छ। मेरो मेसिनमा सुते हजुरको यो रिमोट स्ट्यान्ड हो। यता जता लाँदा पनि यसको प्रब्लम हुँदैन। मैले मेसिन अन गरिसकेँ अहिले। यदि हजुरहरूलाई घाँटी सम्बन्धी समस्या जस्तो टन्सिलको समस्या छ, घाँटी खसखस हुने समस्या छ, थाइराइडहरू छ भने हजुरले चाहिँ यो यसरी घाँटीमा राखेर साइडमा राखेर प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरलाई कानको समस्या छ भने हजुरले चाहिँ कानको धेरै थरी समस्या हुन्छ। यदि कुनै समस्याहरू छ भने कानभित्र पारेर पनि प्रयोग गर्न सक्नुहुन्छ। कुनै समस्याहरू छ भने कानको पछाडिको भागमा पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। कानको समस्या जस्तो कान कराउने, श्रवण शक्ति कमजोर छ हजुरहरूको, अथवा कानमा कुनै पनि समस्या छ, कान चिलाउने, पाक्ने, त्यस्तो समस्याहरू छ भने हजुरले कानको भागमा राखेर यसलाई प्रयोग पनि गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरको नाकको समस्याहरू छ होइन, अब रुगाहरू लागिराख्ने अथवा नाकको कुनै समस्या छ भने यसरी हजुरले यसको कभर हुन्छ। अहिले मेरो आँखा छोपियो, यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। टाउको सम्बन्धी समस्या छ भने हजुरले निधारतिर राखेर पनि प्रयोग गर्न सक्नुहुन्छ। टाउकोमा यसरी राखेर पनि प्रयोग गर्न सक्नुहुन्छ। हजुरले पाखुरामा राख्नुहोस्। कुइनोको समस्या छ भने कुइनोमा राख्नुहोस्। हजुरलाई यसले जहाँ जहाँ समस्या छ त्यसरी नै प्रयोग गर्न मिल्छ। यो अनुहारमा पिम्पल्सहरू, कुनै दागहरू आएको छ होइन, ब्लड सर्कुलेसनहरू राम्रोसँग भएको छैन भने हजुरले यसलाई यतिकै मैले राख्दा पोल्छ। अघि मैले भनिहालेँ यसको कभर आउँछ, सेटमा कभर आउँछ। यस्तो गरेर चाहिँ हजुरले फेसमा बिस्तारै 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 यसरी हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। यो म्युजिकको बारेमा भन्न गइरहेको छु। यो H100 मेसिनमा हजुरको म्युजिक थेरापी चाहिँ इन्टरनेसनल कपिराइट गरेर हाम्रो H100 कम्पनीले यसमा राखेको छ। म हजुरहरूलाई पहिला सुरु यसको धुन सुनाउन गइरहेको छु। यो धुनले हजुरको पहिला धुन सुन्नुहोस् है त। यसमा 10वटा धुन राखिएको छ। हजुरले यसरी चेन्ज गरेर सुन्न सक्नुहुन्छ। अर्को धुन आयो, फेरि चेन्ज गर्नुभयो, अर्को धुन आइरहेको छ। 10वटा मेडिटेसनको काम गर्छ। यो रिसर्च गरेर नै प्राकृतिक धुनहरू राखिएको छ। एकदम शान्त फिल गराउँछ, दिमाग एकाग्रता ल्याउनमा मद्दत गर्छ यसले। यो एकदमै राम्रो धुनहरू राखिएको छ। अब म हजुरहरूलाई थेरापी सकिसकेपछि कसरी उठ्ने त
भन्ने बारेमा जानकारी दिन्छु। पहिला यसलाई हजुरले यो साइडमा राख्नु होला, नत्र खस्ने सम्भावना हुन्छ। अनि हजुरले बिस्तारै दुईटा हात साइडमा टेक्नुहोस्, बिस्तारै उठ्नुहोस्। अब यो हिपलाई हजुरले जुरुक्क उठालेर माथितिर बस्नु होला। खुट्टाको थेरापी कसरी गर्ने भन्ने बारेमा जानकारी दिन्छु। पहिला सुरुमा यसको सिरानी पनि आउँछ, तर म मेरो आफ्नो घरकै सिरानी प्रयोग गरेर देखाउँछु। खुट्टाको थेरापी गर्ने बेलामा पहिला हामीले खुट्टा यता राख्छौँ, यसरी गर्न सक्नुहुन्छ हजुरले। यो सिरानी यहाँसम्म यसरी ल्याउने, आनन्दसँग सुत्ने। यसमा यो खुट्टालाई बाँधेर पनि प्रयोग गर्न सकिन्छ। हजुरले टाईले कसैलाई बाँध्न लगाउनुहोस्। यसमाथि 6 केजीसम्म यो म्याटमाथि 5 देखि 6 केजीसम्मको वेट राख्न मिल्छ। यसमा राखेर अनि हजुरले यसरी चाहिँ यो मोड त तान्दा पनि फरक पर्दैन। सकेसम्म 2 नम्बर मोड लगाउनुहोस्। खुट्टाको थेरापी भनेको 2 नम्बर मोड हो। त्यो हजुरको जम्मा 15 मिनटको हुन्छ। 15 मिनटमा यो आफै बन्द हुन्छ। हामीले सेट गर्नुभन्दा पनि ठ्याक्कै यसको टाइम नै 15 मिनटको हुन्छ। अनि हजुरले कोहीले चाहिँ यसलाई अटो सेमी मोडमा पनि प्रयोग गर्न मिल्छ। यदि हजुरको घुँडाको समस्या छ भने हजुरले यो घुँडाको तलपट्टि लिएर आएर एकै ठाउँमा रोकेर गर्न पनि मिल्छ। हजुरले त्यो घुँडाकै साइडमा अटो सेमी मोड गर्न पनि मिल्छ। तर नर्मल्ली 2 नम्बर मोड चाहिँ प्रयोग गर्दा हजुरको खुट्टालाई पुरै होल खुट्टालाई चाहिँ यसले मसाज गर्छ 15 मिनट। र यो मोड छ नि, यो हजुरले रातिमा सुत्नभन्दा अगाडि चाहिँ यसलाई प्रयोग गरेको राम्रो, किनकि दिनभरि हिँडेको हुन्छ अथवा उभिएको हुन्छ। रातिमा गर्दा चाहिँ यसले मसाजको काम गर्छ। यो म्याटलाई मैले अघि हजुरलाई देखाइहालेँ मेसिन सँगसँगै कसरी प्रयोग गर्ने। मेसिनमा सुत्दाखेरि हजुरले सँगै यदि छातीको समस्या छ भने छातीमा राखेर प्रयोग गर्नुभयो, देख्नुभयो। पेटको समस्या छ भने पेटमा, हजुरले यौनाङ्ग सम्बन्धी समस्या छ कुनै पनि भने यौनाङ्गमा पारेर, घुँडाको समस्या छ भने घुँडामा यो मेसिनमा सुत्दै पनि प्रयोग गर्न मिल्यो। र यसलाई हामीले छुट्टै पनि प्रयोग गर्न मिल्छ। म कसरी छुट्टै प्रयोग गर्ने त भन्ने बारेमा देखाउँछु भने मिल्यो। यदि हजुरलाई यो घुँडाको समस्या छ भने घुँडामा पनि राख्न मिल्छ। हजुरले यसरी पनि प्रयोग गर्न मिल्छ। यो हजुरले देखिहाल्नुभयो। यो भागमा आनन्दले यसरी छोपेर बस्दा पनि फरक पर्दैन, मजाले। यदि हजुरलाई ब्रेस्टमा समस्याहरू छ भने यसरी आनन्दसँग छोपेर पनि बस्नुभयो। र हजुरले यसलाई हेर्न सक्नुहुन्छ, यहाँ यसरी कुच्न पनि मिल्छ। खुट्टाको पैतालाको समस्या छ भने मजासँग यसले यहाँ कुच्नुहोस्, टिभी हेर्नुहोस् अथवा पढ्नुहोस्, जे गर्दा पनि मिल्छ। हजुरले खुट्टामा पनि प्रयोग गर्न सक्नुभयो र यसलाई सुतेर पनि प्रयोग गर्न मिल्छ हजुरले। अब यसलाई हेर्नुहोस्, यहाँ यसरी पल्टिन पनि सक्नुहुन्छ। मेसिन त्यहाँ छ, मेसिन अन नगरेर म्याट मात्रै अन गरेर यसो आनन्दसँग पल्टिन पनि सक्नुभयो। छातीको समस्या छ भने यसरी हजुरले घोप्टिएर यसरी प्रयोग गर्न पनि सक्नुभयो आनन्दसँग है। हजुरले यसरी पनि प्रयोग गर्न सक्नुभयो। हजुरले यसमाथि बस्न पनि मिल्यो। हजुरलाई जुन समस्या छ यसरी पनि बस्न मिल्नुभयो। त्यति मात्र नभएर सानो सानो बच्चाहरू छ, हजुरको बच्चाहरूलाई निमोनिया अनि हजुरको स्यास्याको दमहरूको समस्या छ, ठुलो मान्छेलाई पनि निमोनिया दमहरूको छ भने रातभरि यसलाई चाहिँ के गर्नुहोस् भने सुत्नुहोस्। रातिमा आनन्दसँग मस्तसँग यसरी लिएर सुत्न सक्नुहुन्छ। मन्द तातो बनाएर रातभरि प्रयोग गर्नु पनि सक्नुहुन्छ हजुरले। यसले दम, निमोनियाहरू, छातीमा इन्फेक्सनहरूलाई एकदम राम्रोसँग काम गर्छ। H100 को सबैभन्दा महत्त्वपूर्ण कुरा यो एकै पटकमा 3 जनाले प्रयोग गर्न मिल्छ। हजुर एकजनाले अघि मैले देखाएँ ट्रिबल प्रयोग गर्न सक्नुभयो, एकै पटकमा मेसिन अन गर्नुभयो। एकजना हजुरको यो H100 मेसिनमा सुतेर थेरापी गर्न सक्नुभयो भने अर्को हाम्रो चाहिँ हजुरको म्याट प्रयोग गर्न सक्नुभयो। एकै पटकमा 3 जनाले हाम्रो मेसिन चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। 3 जनाले H100बाट लाभ लिन सक्नुहुन्छ। त्यसै गरी यसमा हजुरको स्यान्डविच अथवा बर्गर थेरापी पनि छ। हजुरको त्यो भनेको अब यहाँ हजुर सुत्न सक्नुभयो, यसमा सुत्नुभयो। हजुरले माथिबाट के गर्नुभयो भने म्याट राख्नुभयो। हजुरको हेर्नुहोस् त, तलबाट पनि मेसिनले काम गरेको छ। बिचमा हामी सुत्दाखेरि माथिबाट म्याट राख्दाखेरि हजुरलाई के गर्यो भने 2 पटक र हजुरको LED लाइटले गर्दा 3 तिरबाट चाहिँ हजुरलाई गर्दा छिट्टो रिजल्ट आउँछ। हजुरलाई यो मेसिनको 15वटा मोडको बारेमा जानकारी गर्छु। यो H100 मेसिनमा 15वटा मोड छ। त्यो हजुरको छुट्टै रोगको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ।
जस्तो यदि हजुरको गर्दनको समस्या छ भने गर्दनको भागमा मात्रै पनि थेरापी गर्न मिल्छ। यदि गर्दनको भागमा थेरापी गर्नुभयो भने हजुरको यो प्रोजेक्टर तलको भागमा आउँदैन, त्यसैलाई नै फोकस गरेर काम गर्छ। त्यसै गरी थोरासिसको भागमा चाहियो भने हजुरलाई छुट्टै त्यही भागमा मात्रै लगाउन सक्नुहुन्छ। ढाडको लागि समस्याहरू छ भने साइटिकाको नसाको समस्या, पैतालाहरूको समस्या, घुँडा थाइहरूको समस्या छ, यौनाङ्ग सम्बन्धी समस्या छ भने हजुरले कम्मरको भागमा मात्रै थेरापी गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरलाई पेटको समस्या छ भने यसमा घोप्टिएर पनि थेरापी गर्न मिल्छ। त्यसै गरी हजुरहरूलाई चाहिँ मसाज मोड छ, निद्रा लागेको छैन भने हजुरहरूले निद्रा लाग्ने मोड पनि छ हजुरको। यस्तो 3-4 भनेर व्याख्या गर्न लागेको छ भने निद्रा लाग्ने मोड पनि छ यसमा। एकदम स्ट्रेस भइरहेको छ, डिप्रेसन एन्जाइटीहरू छ भने हजुरको त्यसलाई कम गर्ने मोड पनि छ। हजुरको रोगसँग लड्ने क्षमता बढाउन, रोग प्रतिरोधात्मक क्षमता बढाउने मोड छ यसमा। त्यसै गरी हजुरको शरीरलाई ब्यालेन्समा राख्ने अनि हजुरको स्मरण शक्ति बढाउने मोडहरू पनि यो H100 मेसिनमा छ। त्यति मात्र नभएर हजुरको मोटोपन घटाउनु पर्यो, हजुरको शरीरलाई फिटनेस ल्याउनु पर्यो भने त्यो पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो छुट्टै मोड छ त्यसमा। र हजुरको यौन सम्बन्धी कुनै समस्या छ, यौन इच्छाहरू नहुने होइन, अनि हजुरलाई कुनै पनि यौन सम्बन्धी त्यस्तो समस्याहरू छ भने हजुरले यौन सम्बन्धी काम गर्ने मोड पनि यसमा प्रयोग गर्न सक्नुहुन्छ। र हजुरको एकदम धेरै थकान भइरहेको छ चाहिँ हामीले मालिस गर्नुपर्ने हुन्छ। त्यो मालिसले चाहिँ एकदमै शरीरलाई चाहिँ राम्रो गर्छ। मालिसको छुट्टै मोड छ। यदि मालिसको मोड लगाउनु भयो भने अरू जस्तो हजुरलाई क्युरिङ दिँदैन कि यसले टोटल्ली होल बडीमा मसाज मात्रै गर्छ। अर्को मोड पनि छ यसमा, सुगर, प्रेसर, ब्लड सर्कुलेसन सम्बन्धी मोड छ। त्यसले हजुरको हातखुट्टाहरू जमजमाउने, राम्रोसँग सर्कुलेसन भएको छैन, सुगर प्रेसरलाई काम गर्छ। त्यसै गरी हामीले डाइजेस्टिभ सिस्टम नै राम्रोसँग काम गरेको छैन भने त्यो पनि लगाउन सक्नुहुन्छ। हजुरलाई आफूलाई जुन बेसी समस्या छ, अटोमेटिक मोड भनेको यस्तो मोड हो कि यसले हजुरको टाउकाको रौँदेखि खुट्टाको नङसम्म काम गर्छ भने अरू हजुरलाई जुन बेसी समस्या छ त्यसलाई फोकस गरेर फेरि अर्को मोड पनि प्रयोग गर्न सक्नुहुन्छ। यो मेरो घरको कोठा हो। मैले यहाँ चाहिँ यतापट्टि बेड छ, म सुत्ने बेड भइहाल्यो। मैले मेसिन चाहिँ मेरो बेडरुममा राखेको छु किनकि अब हजुरको गोप्य अङ्गको लागि मैले अघि नै व्याख्या गरेँ, सेतो एक सरो मात्रै कपडा लगाउनु पर्ने भएको भएर मैले लिभिङ रुममा चाहिँ राख्न अलिकति असजिलो फिल गरेँ। हामी श्रीमान श्रीमती र मेरो एकजना बच्चा मात्रै भएको कारणले आफूले यसरी नै प्रयोग गरेको छ। यो सानो कोठामा पनि मैले हेर्न सक्नुहुन्छ, यता बेडरुम छ, यति सानो ठाउँमा पनि मैले मेसिन राखेको छु होइन। पछाडिपट्टि धेरै ठाउँ छैन, त्यसमा पनि यो लम्बाइ देख्नु भएको छ, यो लम्बाइ पनि फोल्ड गरेर सानो बन्छ। म यसलाई कसरी फोल्ड गर्ने र कसरी प्रयोग गर्ने भन्ने बारेमा हजुरलाई देखाउँछु, ध्यान दिनुहोस् है त। हेर्नुहोस् त, केही गर्नु पर्दैन। अब यो सरर यो फोल्डिङ डिजाइनले नै बनाएको हुन्छ, यहाँबाट गुडी राखेको छ हेर्नु। हजुरलाई चाहिएन यसरी लिएर आउनुहोस्, स्वाट्ट लिएर यहाँ फोल्ड गरिदिनुहोस्। आनन्दसँग यो बस्यो। यसमा एउटा सिरानी पनि आएको हुन्छ, मैले अघि नै भनेको थिएँ। यसरी चाहिँ हजुरले यो सोफा मोडमा बस्न सक्नुहुन्छ। यसलाई हामीले सोफा मोड भन्छौँ। यदि हजुरलाई यो थेरापी गर्न भन्दा पछि हजुरलाई चाहिएन भने यसरी फोल्ड गर्न सक्नुभयो र यसमाथि बसेर पनि हजुरले अब सोफा जसरी प्रयोग गर्न सक्नुभयो। यहाँ बस्नुहोस् आनन्दसँग। यहाँ यो एकदम हजुरको बलियो हुन्छ, यो फलामको। यसमा जतिजना मान्छे बस्नुभयो भने पनि यो केही पनि हुँदैन। मस्तसँग यसलाई सोफा जसरी प्रयोग गर्न सक्नुहुन्छ। हेर, रातिमा सुत्नको लागि अलिकति टेम्परेचर अलि लोमा राख्नु होला। जाडो मौसममा अलिकति हाई बनाउनु, गर्मी मौसममा अलिकति लोमा राखेर चाहिँ बच्चाहरूलाई यदि चिसो लाग्छ भने यसमा सुताउनु मिल्छ। सबैजनालाई 2078 साल अन्त्यमा सबैजनालाई 2078 सालको धेरैभन्दा धेरै शुभकामना। मैले जसरी मेसिन म्याट प्रयोग गरेको छु, हेल्दी बनेको छु, त्यसै गरी हजुरहरूको पनि 78 सालमा सबैको घर घरमा यो मेसिन जाओस्। सबैजनाले आफूलाई मात्र नभएर आफ्नो परिवारलाई पनि स्वस्थ बनाउनु होला।